उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले भ्रष्टाचारमा संलग्न हुने कसैलाई पनि उन्मुक्ति नदिने स्पष्ट पार्नु भएको छ। बुधबार सिंहदरबार स्थित रक्षा मन्त्रालयमा आफ्नो 2 वर्ष कार्यकालको कार्यप्रगति विवरण सार्वजनिक गर्दै रक्षा मन्त्री पोखरेलले नेपाली सेनामा मात्रै नभएर जुनसुकै क्षेत्रमा हुने भ्रष्टाचार सरकारलाई स्वीकार्य नहुने बताउनु भएको हो। पोखरेलले सैनिक मुख्यालय जङ्गी अड्डाभित्र हुने भ्रष्टाचार छानबिनको दायरामा आउने पनि बताउनुभयो। शान्ति सेनामा पठाउने सम्बन्धमा शान्ति सेना छनौट कार्यविधि तयार पारिएको र त्यसै अनुसार हुने उहाँले बताउनुभयो। 2 वर्ष अवधिमा नेपाली सेनाभित्रको संस्थागत सुधार गर्न सकिएको उहाँको दाबी थियो। सैनिक ऐन 2063मा नमिलेका कतिपय विषयहरू आवश्यक संशोधन गरिएको जानकारी दिँदै रक्षा मन्त्री पोखरेलले मन्त्रालय नेपाली सेना मात्र नभएर राष्ट्रलाई महत्त्वपूर्ण हुने राष्ट्रिय सुरक्षा नीति 2073 परिमार्जन गरेर 2075 पारित गरिएको जानकारी पनि दिनुभयो। मन्त्री पोखरेलले सेनाको साङ्गठनिक जीवनसँग गाँसिएको विभिन्न नियमावली पारित गरिएको समेत स्पष्ट पार्नुभयो। उपप्रधान तथा रक्षा मन्त्री पोखरेलले संवैधानिक व्यवस्था अन्तर्गत नै सेनालाई विकास निर्माणको जिम्मेवारी दिएको स्पष्ट पार्नुभयो। उहाँले विभिन्न देशहरूसँग द्विपक्षीय सहयोग आदान प्रदानका कामहरू समेत यो 2 वर्षमा सम्पन्न गर्न सकिएको बताउनुभयो। हामीले यो नेपाली सेनाको विपद व्यवस्थापन क्षमता अभिवृद्धितर्फ केही ठोस कामहरू गऱ्यौँ। प्रकृति संरक्षणतर्फको विषयमा पनि हामीले केही गऱ्यौँ। तालिम प्रशिक्षण सन्दर्भमा केही कुराहरू गरेका छौँ र हामीले यस बिचमा मैले अघि पनि भने शान्ति स्थापनाको लागि हाम्रो तर्फबाट गर्नुपर्ने काममा अहिलेसम्म गएको जुन 5100 जना नेपाली सेनाका जवानहरू अधिकृतहरू हुनुहुन्छ, त्यो मैले अघि भने 10% हाम्रो होल नम्बर टोटल नम्बरको 10% पुर्याउने हाम्रो योजना छ। र यस बिचमा नेपाली सेनाबाट सञ्चालित स्वास्थ्य सेवा सुविधा तथा जनहितकारी विविध कामहरू भएका छन्। ती कामहरूको विवरण हामीले उल्लेख गरेका छौँ। र यो सँगसँगै यस बिचमा एउटा महत्त्वपूर्ण काम ऐतिहासिक गढी किल्लाहरूको संरक्षण गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम जुन थियो, त्यो राष्ट्रिय भावनालाई जागृत गर्नको लागि पनि अब देशभरिका गढी किल्लाहरू हाम्रा त्यस्ता जुन स्तम्भहरू त्यसको रक्षा गर्नुपर्ने, हिजो नेपालको एकीकरणको बेलामा स्थापना भएका ती महत्त्वपूर्ण स्थानहरूको सुरक्षा गर्ने काम पनि अब हामीले प्रारम्भ गरेका छौँ। रक्षा मन्त्री पोखरेलले ऐतिहासिक गढी किल्लाको संरक्षण गर्ने काममा देशभरि संरक्षणको काम सुरु गरिएको जानकारी पनि दिनुभयो। विभिन्न उद्धार तथा राहतका कार्यक्रममा निरन्तर काम गर्दै आइरहेको नेपाली सेनाले नेपालको खेल क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको मन्त्री पोखरेलको कथन थियो। यो आवश्यकताले सङ्ख्या कहिले बढ्ने, आवश्यकताले नै जरुरत पऱ्यो भने घट्ने, त्यो आवश्यकताले नै त्यसलाई टुप्पो गर्छ। तपाईँले भन्नुभयो कुनै बेला 46-47,000 96,000 प्लस हो, के कारणले हो त्यो पनि भन्नुभयो। त्यस कारणले आवश्यकता बढ्यो। आवश्यकताकै आधारमा त्यो सङ्ख्या रिम्यानेज पनि हुन्छ, त्यसमा केही कुरा भएन। अर्को चाहिँ जुन कुरा छ
हामीले यो जुन द्विपक्षीय कुराकानीमा हामीले तिर्नुपर्ने कुराहरू हामी तिर्छौँ। यो 60-40 वाला जुन कुरा थियो त्यसमा पनि हामीले प्रश्नसित यो सबैभन्दा पछिल्लो पटकको बैठकमा यो कुरा राखेका छौँ। तिर्ने कुरा तिर्छौँ, अनुदानमा प्राप्त गर्ने चिज पनि प्राप्त गर्नुपर्ने हो, प्राप्ने हो भने त्यो लिने कुरामा पनि हामी स्पष्ट छौँ। त्यस कारणले त्यस बेला छलफल हो, त्यो अब बिचमा अफिसियल प्रोसिड्युर कुराहरू के भएको छ, हामीले क्लियर पोजिसन युनिफाइड ढङ्गले राखेका छौँ। त्यहाँ परराष्ट्र, गृह, रक्षा सबै र नेपाली सेनाको तर्फबाट हामीले हाम्रो काउन्टर पार्टसित कुराकानी गर्दा हामीले त्यहाँ आफ्नो कुराहरू राखेका छौँ। नेपाल कुनै पनि मिलिट्री एलायन्समा ग्लोबली वा रिजनली मिलिट्री एलायन्समा नेपाल संलग्न हुँदैन। तर द्विपक्षीय सम्बन्धहरू हाम्रो चाहिँ जोइन्ट ट्रेनिङ, जोइन्ट एक्सर्साइजका कुराहरू हुन्छन्। त्यस कारणले हामी त्यसमा प्रश्न छौँ। मैले अघि भने ग्लोबली, रिजनली मिलिट्री एलायन्स कुनै पनि किसिमको एलायन्समा हामी संलग्न हुन्नौँ। यो हाम्रो घोषित नीति हो, त्यही नीतिबाट निर्देशित हुन्छौँ हामी। अर्को जहाँसम्म यो एमसिसीसित रिलेटेड कुरा हाम्रो संस्थागत ढङ्गले पनि भनिएको छ। अब पार्लियामेन्टको एउटा प्रोसिड्युरमा छ, त्यसमा के भएको कसो भएको देखिन्छ।